यदि तपाईहरुलाई PUBG यूसी Netflix ID चाहिएको छ भने गेम पे नेपाललाई सम्झिनु होला फेसबुक को लिंक कमेन्ट सेक्सनमा रहेको छ र यो चाहिँ एउटा फेसबुक पेज रहेको छ त्यहाँबाट गएर तपाईहरुले किन्न सक्नुहुन्छ ल हाम्रो यहाँ पर्यो एसएफ सँग हेर्न फेरि यो भाइ मुजि कहाँबाट फोन बनाएको भाइ मुजि या थट लियोले बियर दिन्छ होला एसएफ को गेम एक जना हान्दिन्छ होला मारिदिन्छु होला हौ म त भनिहाल्छ नछोड्नु पर्ने कोही बस्नु पर्थ्यो त्यहाँनेरि बड़ी अम्मा समाज ऐसा इसका ही ले जियो लाइव में आप ले आने जियो ले बेटे हमें भी को जी जी एस टी आर एस टी फिफ्थ पांच किल हम तो पांच किल आठ पॉइंट आने चार बने से चार दिन लियो पर्पल गोटी हो ना पर्पल गोटी बने से एक जाना था एक केरे 87 टाइम 87 इधर को ए फाइव वन को 88 रॉक को कौन थी बा रॉक को 86 लैंड जोन खाया लाओ रदा या बता चिकन दूसरा नॉक मैप को मैप नॉक वैसे ही दूसरा मैप लाइक कॉल आने को जोल्ले नाइस किल टोटल नाइस और को पनि सीरियस पनि नक्स छ सीरियस नाइस निन्जा चिकन डिनर 5 किल इजी पीजी इजी पीजी देते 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 बम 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 एउटा छैन नेट छैन निन्जा सँग नो ग्रेनेड एसएफ आयो त टू मोलोटोव ए हाइटेल आइदरले नापिराइरे छ नि त अघि देखि अ एक जना हान्दिसक जस्तो छ एकदम ले अघि फोबी 2 त छ दुई जना बाँकी छ नेट आयो लपली नेट को डैमेज फिर यता हाम्रो हाइटेलले भेट्यो म्यापले हान्दियो फिर दुई दुई मंगोलियन छ बिचमा पार दिने हो बिचमा पार्छ कि जस्तो लागिराछ के मलाई चाहिँ ओ हेरी रहेछ युटिलिटी न रहेछ फेरि इनर छैन छैन थ्रोएबल छैन यो गेजेट सँग मात्र एउटा मात्र रहेछ हैन हैन एकड हैन जीरो पुग्दा पुग्दै जीरो बनाइदियो यार लपली ओ नाइ नाइ ओ हानो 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 आयो अब एमएबी आउँछ ओ बाबा आयो नर्मा ए स्मोक स्मोक खायो चिकन त चिचाको दाइ खाइसको चिल उठाउ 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 पहिला मजाले उठाउ अनि मलिक मलिक लामो गनि का नक भ मलिक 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 क्लच आने मात्र हो अब त यिनीहरूले अनि एङ्गल त राम्रो छ नि त तर यिनीहरूलाई जोन्ले पेल्छ होला नि थ्रोएबल छैन थ्रोएबल छैन यिनीहरूसँग पनि रिजमा छ त्यो रिजको कभर लिँदै हाने मात्रै हो नत्र त अब ओइ नाइस अब ला पाइ हेर्नु ल ओए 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 मा ओए ओए जी जी ल जी जी ओए अब त क्वालिफाई हुन्छ होला है खुसी हुनु नै क्या हो चिकन खाएर ओपी आनुम कराओ ओपी आनुम